नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 8454 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 34 जनामा कोरोना भाइरसको संक्रमण। लुम्बिनी प्रदेशमा 3 जना गठबन्धनका उम्मेद्वार विजयी। सडकमाथिबाट खसेको ढुङ्गाले लागेर दाङमा मोटरसाइकल चालकको ज्यान गयो। नेपालको जनगणना 2078 अनुसार नेपालको जनसंख्या 2,91,92,480 पुग्यो। अघिल्लो पटकको तुलनामा जनसंख्या वृद्धि दर घटेको विभागको भनाई। कोभ्याक्स सुविधा अन्तर्गत 13 लाख कोरोना विरुद्धको खोप नेपाल आइपुग्यो। र नेपालमा क्रिप्टो करेन्सीको कारोबार नगर्न नेपाल ब्याङ्कर संघको आग्रह। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 8454 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत 24 घण्टाको अवधिमा 5 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,672 पुगेको छ। यस्तै बुधबार 4,433 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल देशभर 90,067 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 13,549 पीसीआर तथा 6,810 एन्टिजेन परीक्षण भएको छ। दाङमा आज थप 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 20 जनाको पीसीआर परीक्षणबाट 7 जना र 67 जनाको एन्टिजेन परीक्षणबाट 27 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैबीच आज 39 जना कोरोना मुक्त भएका छन्। अब दाङमा सक्रिय बिरामीको संख्या 431 जनामा झरेको छ। उनीहरूमध्ये 423 जना घरमै, 7 जना आइसीयू र 1 जना अक्सिजन सहितको उपचारमा रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। दाङमा वैशाख यता कोरोना संक्रमित हुनेको संख्या 10,307 जना रहेको छ। ती मध्ये 9,657 जना निको भएका छन् भने 219 जनाको मृत्यु भएको छ। तुलसीपुर 7 श्रीगईमा रहेको मेरीगोल्ड इङ्ग्लिस बोर्डिङ स्कुलले इन्टरनेसनल स्कुल अवार्ड 2021 प्राप्त गर्न सफल भएको छ। दाङका 8 वटा विद्यालय यसमा सहभागी भएका थिए। शिक्षण सिकाइका आधारमा उत्कृष्ट विद्यालयहरूलाई ब्रिटिस काउन्सिलद्वारा प्रदान गरिने ISA अवार्ड यो वर्ष दाङमा मेरीगोल्ड इङ्ग्लिस बोर्डिङ स्कुलले प्राप्त गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सहकार्यमा ब्रिटिस काउन्सिलद्वारा प्रदान गरिने ISA अवार्ड प्राप्त गर्न काउन्सिलको मापदण्ड अनुसार विभिन्न 7 वटा परियोजनाहरूमा आधारित रहेर विभिन्न शिक्षण सिकाइहरू गर्नुपर्दछ, जसलाई काउन्सिलमा पठाउनु पर्दछ र उत्कृष्ट हुनेलाई अवार्ड प्रदान गरिन्छ। जुन अवार्ड यस वर्ष दाङमा मेरीगोल्ड स्कुलले पाएको विद्यालयका प्रधानाध्यापक वासुदेव रिजालले बताउनु भएको छ। विद्यालयका सहायक प्रधानाध्यापक तथा ISA संयोजक सोमराज बस्नेतका अनुसार अवार्ड प्राप्त गर्न विगत 1 वर्षदेखि विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विभिन्न क्रियाकलापमा सहभागी बनाइएको थियो। जनकपुरमा सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताको आक्रमणबाट मध्य प्रदेशका सांसद अशोक यादव र सर्लाहीको हरिवर नगरपालिकाका मेयर गणेश प्रसाई घाइते हुनुभएको छ। राष्ट्रिय सभा सदस्यको चुनावमा मतदान गर्न जाँदै गर्दा प्रदेश सांसद यादव र मेयर प्रसाई सवार सरकारी नम्बरको गाडीमा जनमत पार्टीका कार्यकर्ताले आक्रमण गरेका थिए। सांसद यादवलाई जानकी मन्दिर नजिकै र मेयर प्रसाईलाई राम मन्दिर नजिकै उनीहरूले आक्रमण गरेका थिए। सांसद यादवको हातमा चोट लागेको छ भने मेयर प्रसाईको टाउकोमा चोट लागेको छ। आज बुधबार बिहानैदेखि जनमत पार्टीका कार्यकर्ताले पहिले मल खाद्देऊ अनि भोट खसाऊ भन्दै जनकपुरका विभिन्न ठाउँमा टायर बालेर प्रदर्शन गरेका थिए। जनमत पार्टीका कार्यकर्ताले बाँसको लाठी बोकेर प्रदर्शन गर्न थालेपछि नियन्त्रण गर्न केही राउन्ड अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब परीक्षक दीपक रायले जानकारी दिनुभयो। प्रदर्शनकारीको संख्या बढ्दै गएपछि जनकपुरमा व्यापक प्रहरी परिचालन गरिएको छ।
राष्ट्रिय सभा निर्वाचनमा मतदानको लागि घोराही आउँदै गरेका लुम्बिनी प्रदेशसभा सदस्य तुलसी चौधरी चढेको गाडी दुर्घटनामा परेको छ। दुर्घटनामा प्रदेशसभा सदस्य तुलसी चौधरी घाइते हुनुभएको छ। उहाँको हातमा सामान्य चोट लागेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। सांसद चौधरी चढेको बा 2-3444 नम्बरको स्कर्पियो गढवा गाउँपालिका कालाकाटे नजिकै सुदूरपश्चिम 010011 ख 2584 नम्बरको गाडीसँग ठोकिएको हो। राप्ती राजमार्ग अन्तर्गत राम्री ढकेनी थान नजिकै ढुङ्गाले लागेर मोटरसाइकल चालकको मृत्यु भएको छ। तुलसीपुर कपुरकोट सडक खण्ड अन्तर्गत वैकल्पिक मार्ग तुलसीपुर 3 राम्री पाखा पानी स्थित कपुरकोटदेखि तुलसीपुर आउँदै गर्दा ढुङ्गाले लागेर रात 3:11:01 नम्बरको मोटरसाइकल चालक घोराही 14 बस्ने 35 वर्षीय लालबहादुर घरती गम्भीर घाइते हुनुभएको थियो। घाइते घरतीलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर ल्याइएको थियो। घरतीको उपचारकै क्रममा गैराती मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। साथीहरूसँगै सल्यान कपुरकोट गएका घरती तुलसीपुर फर्किने क्रममा पहिरो गएपछि मोटरसाइकल डोराएर सडक पार गर्दा सडक माथिबाट खसेको ढुङ्गाले लागेर गम्भीर घाइते हुनुभएको प्रहरीले बताएको छ। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण सार्वजनिक गर्दै नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको जानकारी दिएको हो। नेपालमा पुरुषको तुलनामा महिलाको संख्या धेरै छ, जसमा पुरुषको जनसङ्ख्या 1,42,91,311 र महिलाको जनसङ्ख्या 1,49,01,169 रहेको छ। प्रारम्भिक विवरण अनुसार विदेशमा रहेका नेपालीको जनसङ्ख्या 21,69,478 र नेपालमा जम्मा परिवार संख्या 56,43,945 रहेको छ। जनसङ्ख्याको वृद्धि दर 0.93% रहेको छ। यसअघि 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 थियो। यसमा पुरुषको जनसङ्ख्या 1,28,49,140 र महिलाको 1,36,45,463 रहेको थियो। यस्तै 10 वर्ष अघिको जनगणना अनुसार घर परिवारको संख्या 54,23,297 रहेको थियो। विभागका उपनिर्देशक हेमराज रेग्मीका अनुसार 2078 सालको जनगणनाको विस्तृत तथ्याङ्क भने 6 महिनाभित्र आउनेछ। विभागले भदौ 30 गतेदेखि असोज 18 गतेसम्म घर तथा घर परिवारको सूचीकरण तथा कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म मुख्य जनगणनाको काम गरेको थियो। वाणिज्य ब्याङ्कहरूको छाता संगठन नेपाल ब्याङ्कर्स संघले क्रिप्टो, भर्चुअल करेन्सी तथा नेटवर्क मार्केटिङ कारोबार व्यवसाय गैर कानूनी भएको जनाएको छ। संघले आज एक सूचना जारी गर्दै नेपालमा भर्चुअल करेन्सी तथा नेटवर्किङ कारोबार गैर कानूनी रहेको भन्दै त्यसको कारोबार नगर्न आग्रह गरेको हो। संघले त्यस्तो कार्य गरेको पाइएमा प्रचलित कानून बमोजिम कारबाही हुने जनाएको छ। नेपालमा विदेशी विनिमय वा मुद्राका रूपमा क्रिप्टो, भर्चुअल करेन्सीले मान्यता नपाएको सन्दर्भमा क्रिप्टो, भर्चुअल तथा नेटवर्क मार्केटिङ लगायतका गैर कानूनी वित्तीय औजारमा आबद्ध भई कारोबार गर्दा सर्वसाधारण ठगिने, अवैधानिक तरिकाले रकम बाहिरी स्वदेशी पुँजी पलायन हुने भएकाले त्यस्ता कारोबार तथा व्यवसायमा संलग्न भई नेपालभित्र बसोबास गर्ने नेपाली तथा विदेशी नागरिक र विदेशमा बस्ने नेपाली नागरिक समेतले त्यस्तो कार्य गरेको पाइएमा प्रचलित कानून बमोजिम कारबाही हुनेछ, संघले जारी गरेको सूचनामा भनिएको छ। यही माघ 9 गते नेपाल राष्ट्र ब्याङ्कले समेत भर्चुअल करेन्सी तथा नेटवर्किङ कारोबारमा संलग्नलाई कारबाही गर्ने चेतावनी दिएको थियो। पछिल्लो समय नेपालमा गैर कानूनी मानिएको क्रिप्टो करेन्सी तथा पिरामिडमा आधारित नेटवर्किङ, हाइपर फन्ड, जोसियल क्राउड वान,
सोलम्याक्स ग्लोबल जस्ता नेटवर्किङ कारोबार भइरहेको जनाइएको छ। जस अनुसार मंगलबार राजस्व अनुसन्धान विभागले सो कारोबारमा संलग्न भएको भन्दै एकै परिवारका 3 सहित 4 जना विरुद्ध रु 37 करोड बढी माग दाबी गर्दै मुद्दा दायर गरेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि लुम्बिनी प्रदेशमा भएको मतदानमा सत्तारूढ गठबन्धन पक्षीय उम्मेद्वार विजयी भएका छन्। बुधबार भएको मतदानबाट एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरे, जनमोर्चाका कुलप्रसाद विश्वकर्मा र कांग्रेसका युवराज शर्मा विजयी भएका छन्। औपचारिक रूपमा घोषणा हुन बाँकी रहेको मतगणनाको परिणाम अनुसार गठबन्धनका उम्मेद्वारले 4374 मतभार पाएका छन्। एमालेका उम्मेद्वारले 3312 मतभार पाएका छन्। मतदानमा 81 प्रदेश सभा सदस्य र 213 स्थानीय तहका पदाधिकारी सहभागी थिए। एमालेले भारतीय उपाध्याय खनाल, कृष्ण सुनार, रामदयाल गुप्तालाई चुनावी मैदानमा उतारेको थियो। कोभ्याक्स सुविधा अन्तर्गत फ्रान्स र इटालीले नेपाललाई उपलब्ध गराएको 13 लाख कोरोना विरुद्धको खोप नेपाल आइपुगेको छ। फ्रान्स सरकारले बुधबार नेपाललाई एस्ट्राजेनेकाको 6,85,400 डोज खोप पठाएको हो। फ्रान्सले सुरक्षित र प्रभावकारी खोपहरूमा विश्वव्यापी समानुपातिक पहुँचलाई गति दिनका लागि कोभिड-19 खोप साझेदारीलाई आफ्नो प्राथमिकताहरू मध्ये एक बनाएको छ। फ्रान्सले बहुपक्षीय प्लेटफर्महरू मार्फत काम गर्ने र 2022 को मध्यसम्ममा विश्वभर कुल 77 करोड खोप दान गर्ने वाचा गरेको युरोपको प्रयासको हिस्सा बन्ने लक्ष्य लिएको छ। गत अप्रिलमा फ्रान्स कोभ्याक्स सुविधा मार्फत खोपहरू बाँड्ने पहिलो देश थियो। कोभ्याक्सलाई फ्रान्सले 200 मिलियन युरोसम्मको सहयोग गर्ने प्रतिबद्धता लिएको छ। त्यसपछि 2022 को मध्यसम्म थप 120 मिलियन डोजहरू दान गर्ने प्रतिबद्धता जनाएकोमा आजसम्म फ्रान्सले 75 मिलियन भन्दा बढी डोजहरू दान गरिसकेको छ। यी मध्ये 47.4 मिलियन डोजहरू सम्बन्धित देशहरूमा पुर्याइएको छ। महामारीको संयन्त्र निर्माण गर्न र कोभ्याक्स सुविधामा प्रमुख योगदान गरे मध्ये एक इटालीले कोभ्याक्स सुविधाका लागि एस्ट्राजेनेकाको थप 6,63,006 डोज दान गरेको छ। खोप बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले आवश्यकताको यो घडीमा फ्रान्स र इटालीले 13 लाख खोप सहयोग गरेकोमा नेपाल सरकार र नेपाली जनताको तर्फबाट धन्यवाद दिनुभएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 8,454 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 34 जनामा कोरोना भाइरसको संक्रमण। लुम्बिनी प्रदेशमा 3 जना गठबन्धनका उम्मेद्वार विजयी। सडकमाथिबाट खसेको ढुङ्गाले लागेर दाङमा मोटरसाइकल चालकको ज्यान गयो। नेपालको जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 पुग्यो। अघिल्लो पटकको तुलनामा जनसङ्ख्या वृद्धि दर घटेको विभागको भनाई। कोभ्याक्स सुविधा अन्तर्गत 13 लाख कोरोना विरुद्धको खोप नेपाल आइपुग्यो र नेपालमा क्रिप्टो करेन्सीको कारोबार नगर्न नेपाल ब्याङ्कर संघको आग्रह। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।